नमस्कार सम्पूर्णलाई यो लर्न एन्ड अन युट्युब च्यानलमा स्वागत छ। यसमा चाहिँ हामीले अनलाइनमा कसरी काम गर्ने र अनलाइनबाट कसरी पैसा इन्कम गर्ने भन्ने कुराहरू फन्डामेन्टल कुराहरू सिकाउँदैछौँ अहिले। यसलाई ध्यान दिएर हजुरले भिडियो हेरिदिनुहुन्छ होला र फलोअप गर्नुहुन्छ होला भन्ने लागेको छ र तपाईँले यो भिडियो हेरेर केही न केही चाहिँ तपाईँको लाइफमा इम्प्रुभ हुन्छ। त्यसैले यो भिडियोलाई नछुटाइकन हेरिदिनु होला र तपाईँ यदि नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। लाइक कमेन्ट सेयर त छँदैछ हैन। ओके, आज म चाहिँ तपाईँहरूलाई ब्लगको बारेमा चाहिँ केही कुराहरू भन्न गइरहेको छु। ब्लगमा चाहिँ तपाईँको यो टेम्प्लेटहरू रेडिमेड टेम्प्लेटहरू भएका हुन्छन्। तिनीहरू चाहिँ खासै राम्रा आकर्षक देखिँदैन र टेम्प्लेट तपाईँको टेम्प्लेटमा राम्रो डेमो राख्नु भएन भने त्यसलाई गुगल एड्सनले पनि पछि एप्रुभ गर्न मान्दैन। त्यसैले चाहिँ तपाईँले आफ्नो वेबसाइटलाई चाहिँ एकदम क्लियर एकदम एट्र्याक्टिभ बनाउनु पर्ने हुन्छ। कन्टेन्ट बेस हुनुपर्छ हैन। कन्टेन्टहरू त्यही अनुसारको राम्रो कन्टेन्ट बेसहरू राख्नुपर्ने हुन्छ र त्यही अनुसारको डिजाइन गर्नुपर्ने हुन्छ वेबसाइट। त्यसो गर्नुभयो भने तपाईँलाई गुगल एड्सनले चाहिँ तपाईँलाई चाँडोभन्दा चाँडो एप्रुभल गराउँछ र तपाईँले पैसा आर्जन गर्न सक्नुहुन्छ। यहाँबाट पनि तपाईँले राम्रो इन्कम गर्न सक्नुहुन्छ। राम्रो क्रिएटिभ कन्टेन्ट राइटिङ गर्नुहुन्छ, राम्रो पिक्चरहरू हाल्नुहुन्छ, राम्रो परिस्थितिहरूलाई चाहिँ तपाईँले ब्लग मार्फत प्रस्तुत गर्नुभयो भने तपाईँलाई एकदम राम्रो इन्कम यहाँबाट गर्न सकिन्छ। त्यसको लागि चाहिँ मैले आज तपाईँको यो लेआउट चाहिँ कसरी चेन्ज गर्ने हैन। अब हाम्रो यो मैले यो खोलेँ, मेरो यो खोलेर राखेको छु पहिले नै। यो ब्लगर मेरो चाहिँ यो ब्लगरमा चाहिँ तपाईँको यहाँ अप्सनहरू हुन्छ। यो चाहिँ हाम्रो ड्यासबोर्ड हो। यो मैले पहिला पनि भिडियोमा भनेको छु। यो खोल्न पनि पहिले एउटा भिडियोमा सिकाइसकेको छु। त्यो भिडियो यदि खोल्नु भएको छैन, ब्लग खोल्नु भएको छैन र ब्लग खोल्न चाहनुहुन्छ र आगामी कुराहरू पनि सिक्न चाहनुहुन्छ भने चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ ब्लग हाउ टु क्रिएट ब्लग भन्ने टाइटलमा भिडियो बनाएको थिएँ। त्यसलाई म तल तपाईँ डिस्क्रिप्सन लिङ्कमा दिन्छु र त्यहाँबाट गएर पनि हेर्न सक्नुहुन्छ। आज चाहिँ हामीले अब यो चाहिँ हाम्रो ड्यासबोर्ड हो। ड्यासबोर्डमा विभिन्न कुराहरू छन्। पोस्टहरू, स्ट्याटस, कमेन्टहरू, अर्निङ पेज, लेआउट, थेम्स, सेटिङहरू सम्पूर्ण छन्। यसमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। आज मैले सिकाउन गइरहेको कुरा चाहिँ लेआउट सम्बन्धी हो। अब हाम्रो यो डिफल्ट लेआउटहरू चाहिँ यस्तो छ। हेर्नुहोस्, डिफल्ट लेआउटहरू छन् हैन। यो फेभिकन आइकन भनेको यहाँ बारमा काम यो देखिने आइकन भइहाल्यो। यो देखिने आइकन भयो। साइड बार, सर्च बारहरू यहाँ सम्पूर्ण छन्। यसलाई एडिट गर्नुपर्ने हुन्छ। यो चाहिँ डिफल्ट थेम भएकोले चाहिँ यस्तो भएको है। तपाईँको थेममा जानुहोस्। यहाँ चाहिँ मेरो अहिले यो चलिरहेको थेमहरू छ। यहाँ चाहिँ तल तल विभिन्न प्रकारका थेमहरू छन्। तपाईँले हेर्न सक्नुहुन्छ। एउटा दुईवटा युज गरेर हेर्न सक्नुहुन्छ, चेन्ज गरेर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले हाम्रो पेज चाहिँ यस्तो पेज छ। यो चाहिँ हाम्रो अडियन्सले देख्ने पेज हो। यस्तो छ हाम्रो यो डिफल्ट पेज हो, डिफल्ट थेम हो। मैले अब अहिले यसलाई तपाईँलाई यहीँको एउटा थेम चेन्ज गरेर देखाएँ। तपाईँले पनि चेन्ज गर्न सक्नुहुन्छ, जुनसुकै लिन सक्नुहुन्छ। यहाँ विभिन्न प्रकारका थेमहरू छन्। आफूलाई मन लागेको थेम युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यो मन पराएँ र यसलाई चुज गरेँ र यसलाई एप्लाई टु ब्लग है। एप्लाई टु ब्लगमा चाहिँ मैले एप्लाई गरिदिएँ। अब हाम्रो पेज कस्तो देखियो होला त? अहिले यस्तो छ, हेर्नुहोस् है। अब कस्तो देखिन्छ है हाम्रो अर्को थेम हाल्दाखेरि। अब हाम्रो पेज अर्कै भएर आउँछ यसले। हेर्नुहोस्, यो चाहिँ के भयो, फोटोग्राफीतिर गयो। सबै हामीले हालेका फोटोहरू, सम्पूर्ण फोटोहरू चाहिँ फोटोग्राफीमा आए हैन। यो चाहिँ फोटो लेआउटमा चाहिँ हाम्रो पेजहरू प्रस्तुत भएको छ। अब योभन्दा पनि राम्रो राम्रो आकर्षक टेम्प्लेटहरू हामीले च्यानलमा भेट्छौँ। त्यसलाई नै बढी युटिलाइज गर्छौँ। मैले चाहिँ एउटा वेबसाइटमा गएँ, टेम्प्लेटहरू यहाँ चाहिँ खासै धेरै छैन। त्यही भएर मैले अर्को एउटा टेम्प्लेटबाट लिएर आएँ। यो btemplate.com भन्ने वेबसाइटमा गएर चाहिँ तपाईँले ब्लगरलाई चाहिने राम्रो राम्रो वेबसाइटहरू खोज्न सक्नुहुन्छ। यसमा छ एउटा हैन राम्रो राम्रो टेम्प्लेट। अनि एउटा चाहिँ goabtemplate.com भन्नेमा पनि राम्रा टेम्प्लेटहरू छन्। यसमा पनि राम्रा ब्लगर टेम्प्लेटहरू छन्।
तपाईँले यहाँ गएर पनि सर्च गर्न सक्नुहुन्छ टेम्प्लेटहरू, विभिन्न प्रकारका टेम्प्लेटहरू भेट्न सक्नुहुन्छ। यो टेम्प्लेट पनि तपाईँले यसमा युज गर्न सक्नुहुन्छ होइन। तपाईँलाई मन परेको टेम्प्लेटहरू डाउनलोड गर्नुहोस् अनि कस्टमाइज गर्न म सिकाउँदैछु। मलाई चाहिँ यहाँबाट एउटा टेम्प्लेट डाउनलोड गर्न मन लाग्यो, मैले यो टेम्प्लेटलाई डाउनलोड गरेँ। यो अथवा जुन गरे पनि भयो, तपाईँको आफ्नो मन परेको टेम्प्लेट होइन। एउटा टेम्प्लेट डाउनलोड गर्नुहोस् र युटिलाइज गर्नुहोस्। मैले हेर्नुहोस् है, आफूलाई मन परेको टेम्प्लेट डाउनलोड गर्नुहोस्। मैले यो टेम्प्लेट डाउनलोड गरेँ, मलाई यो टेम्प्लेट मन पर्यो र यसलाई क्लिक गरेर मैले डाउनलोड बटनमा क्लिक गरेँ। यसले क्लिक गर्दाखेरि तपाईँको जार फाइलमा आउँछ, यसलाई चाहिँ ओपन गर्नुहोस्। यसलाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ, एक्सट्र्याक्ट गर्नुहोस्। एक्सट्र्याक्ट हलमा गएर अनि एन्ड देन एउटा एक्सएमएल फाइल खोज्नुहोस्। एक्सएमएल फाइल कहाँ छ, एक्सएमएल फाइल खोज्नुहोस् अनि त्यसलाई एक्सएमएल फाइललाई चाहिँ कपी गर्नुहोस्, अथवा अहिले एकछिनमा म सिकाउँछु। अनि डाउनलोड भइसकेपछि फेरि तपाईँ ब्लगरको आफ्नोमा जानुहोस्, लेआउटमा जानुहोस्। लेआउटमा गएपछि तपाईँ आफ्नो थेममा जानुहोस्। यो थेम हामी लेआउट गर्न लागेको हो होइन। थेममा गएर ब्याकअप एन्ड रिस्टोरमा क्लिक गर्नुहोस्। ब्याकअप एन्ड रिस्टोरमा क्लिक गर्नुहोस्। अब यहाँ हामीले चाहिँ डाउनलोड गरिसकेको छौँ, डाउनलोड गर्नु पऱ्यो भने डाउनलोड थेम्स भन्ने छ, यहाँ अप्सनबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। हामीले पहिले नै डाउनलोड गरिसकेको हुनाले चाहिँ यहाँ चुज फाइलमा गएर हामीले डाउनलोड गरेको फाइलमा जान्छौँ हामी है। हामीले डाउनलोड गरेको फाइलमा जान्छौँ। यहाँ चाहिँ कहाँ छ भन्दाखेरि डाउनलोड गर्नुहोस्, कम्प्रेस फाइलभित्र छ ओएम। यसमा क्लिक गरेर एक्सएमएल फाइललाई चाहिँ क्लिक गर्नुहोस् है। एक्सएमएल फाइललाई क्लिक गर्नुभयो, यो आइसक्यो, यहाँ अपलोड गरिदिनुहोस्। यो पनि अपलोड सक्सेसफुली भइसक्यो है। अब सक्सेसफुली भइसक्यो। तपाईँको चाहिँ यतापट्टिको चाहिँ यो ल्यापटपमा देखिने कुराहरू भयो, यतापट्टि चाहिँ मोबाइलकोमा देखिने कुराहरू हो। अब यो देखिने कुरा हो, यो हाम्रो एप्लाई भइसक्यो है। एप्लाई भइसक्यो। अब हाम्रो पेज कस्तो देखियो होला है, अहिले यस्तो छ। यी चेन्ज गर्दाखेरि अब कस्तो देखिन्छ होला, यसलाई रिफ्रेस गरेर हेरौँ यो साइडलाई। ल हेर्नुहोस्, अहिलेको के भयो, तपाईँको पनि अब यो फ्री कस्टमा पनि यति राम्रा वेबसाइटहरू भेटिन्छन्। यो वेबसाइटहरू तपाईँले युटिलाइज गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, कति राम्रा वेबसाइटहरू छन्। यो वेबसाइटहरू तपाईँले फ्री कस्टमा पाउनुहुन्छ। अब यसलाई तपाईँले एडिट गर्नुपर्ने हुन्छ, कस्टमाइज गर्नुपर्ने हुन्छ र यो कस्टमाइजको लागि म नेक्स्ट भिडियोमा चाहिँ तपाईँसँग उपस्थित हुनेछु। अहिलेलाई धन्यवाद। हेर्दै गर्नुहोस्, लर्न एन्ड अर्न एन्ड सिक्दै गर्नुहोस् एन्ड कमाउनलाई स्टार्ट गरिहाल्नुहोस्। त्यसको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।